सुमना श्रेष्ठको अस्तित्व के थियो राष्ट्रसभा गठन अगाडि उनलाई कसैले चिनेका थिए उनी जस्ता हजार लाख मान्छेहरू थिए एउटा सामान्य मान्छेलाई टिपेर असामान्य बनाइदिनु भयो सांसद बनाइदिनु भयो मन्त्री बनाइदिनु भयो त्यो पनि समानुपातिकमा तपाईलाई थाहा छ आज त्यही रवि लामिछाने जसले उनलाई आशीर्वाद दिएर त्यो ठाउँमा पुर्याइदिए तिनैले आज यो अवस्था ल्याएपछि के होला मलाई सुमना श्रेष्ठको यो प्रवृत्ति सम्झिँदा लोककथाको एउटा पुनर्वशीको भव भन्ने एउटा कहावतको याद आयो सेरो फेरो सबै मेरो आकाशै बाँधो कि पातालै बाँधो टाइपको मनचिन्ते झोली नचाउनु हुँदैन भन्ने टाइपको मान्छे तर विशेष परिस्थितिमा विशेष व्यक्ति कहिलेकाहीँ संस्था बनिदिन्छ रवि लामिछाने भनेको राष्ट्रपाको फाउन्डर सभापति मात्रै होइन त्यो पार्टीको आइकन लेजेन्डरी पर्सन हो ठिकै भने ती सभापतिहरू जसले स्पष्ट रूपमा भने कि अहिलेको समयमा भूतकाल भविष्य एकदमै भविष्यसम्म भनेको होइन अहिले तत्कालको समयमा रवि लामिछाने बिनाको राष्ट्रपा हामी परिकल्पना पनि गर्न सक्दैनौँ भनेर जो उनीहरूले एजेन्डा स्थापित गरे त्यो ठिक छ सुमना श्रेष्ठलाई पनि अक्षता फुकेर मुसोबाट बाघ बनाएको भने जस्तै रवि लामिछाने रविजीको अक्षतामा रविजीको आशीर्वादमै उनी हो के त सुमना श्रेष्ठ शिक्षा मन्त्री बाबा मुकुल ढकालको फिमेल भर्जन हुन् केही फरक छैन अहिले हेर्नु त रवि लामिछानेको बारेमा नाना नौरङका भए नभएका झुटा आरोपहरूको फेरिस्त उनले थुपार्न थालिन् र यिनीहरूले राष्ट्रसभाभित्र हुडुगो मचाउन खोजेका हुन् त्यहाँ राष्ट्रसभाभित्र केही मान्छेहरू छन् जो रविको पतनको खरानीमा आफ्नो महल बनाउन चाहन्छन् के त रवि बिनाको राष्ट्रसभा कल्पना गर्न सकिन्छ अहिले सकिँदैन यु कान्ट इमेजिन विदाउट रवि लामिछाने तर किन केन्द्रीय नेताहरू चाहिँ किन यो किचुलोतिर घिची गरिरहेको छ यिनीहरूले रविलाई हटाउने पर्छ हेर्नुहोस् त पार्टीलाई सङ्कट परिरहेको छ अहिले जेनजीको आन्दोलन देशमा विध्वंस मचिएपछि जुन अर्थतन्त्रमा डामाडोल भएको अवस्था छ यतिको समय तर राष्ट्रसभाभित्र एउटै कुरा रविलाई जसरी पनि हटाउनै पर्यो यो बतासे भावुकतामा बहकिने यिनीहरू टपर टुइया हुन् रवि लामिछानेलाई नै समाप्त पार्न चाहने र कालान्तरमा लगेर त्यो पार्टीलाई काङ्ग्रेसको एउटा हिस्सा बनाउने वा अरू पार्टीमा रविलाई सिध्याएर काङ्ग्रेसको एउटा हिस्सा बनाउने चलखेल हो त्यो हुन सक्छ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले पनि रवि लामिछानेलाई डर चाहेका हुन सक्छन् उनलाई बदनाम गर्ने आदि इत्यादि प्रपञ्च हुन सक्छ अहिले रविजीको दोष छैन सुशीला कार्कीज्यूले पनि अब कुल माइन्डले के सोच्नुपर्छ भने मलाई लाग्छ पहिला पनि सुशीला कार्कीजीले होइन रविजी इनोसेन्ट हो भन्ने टाइपले अभिव्यक्ति दिनुभएको थियो हुन त यो सरकारको गृहमन्त्री ओम प्रकाश अरियालजीले रवि लामिछाने विरुद्ध वक्तव्यबाजी गरेको कुरा आयो त्यो पुरानो भिडियो अहिले सान्दर्भिक छ कि छैन भन्ने हो रविजी तपाईँ चिन्ता नगर्नुहोस् तपाईँ चुनाव अगाडि जसरी पनि छुट्नुहुन्छ भन्ने मेरो विश्वास हो तपाईँ बाइज्जत आउनुहोस् मेरो तपाईँलाई सद्भाव छ तपाईँले रविको विकल्प दिन रवि लामिछाने जस्तै जोरदार वक्ता हुनु पर्यो रवि लामिछानेको जस्तो राजनीति बुझ्न सक्ने प्रत्युत्पन्नमती प्रेजेन्स अफ माइन्ड हुनु पर्यो रवि लामिछानेको जस्तो मोबिलिटी हुनु पर्यो रवि लामिछानेको जस्तो करिस्मेटिक लिडर र पपुलारिटी हुनु पर्यो होइन रवि लामिछानेले त इभन हर्क साम्पाङसँग मिलेर अगाडि बढ्ने लक्षण ल्याइरहनु भएको छ तपाईँ चिन्ता नगर्नुहोस् जेल त जो पनि पर्न सक्छ तर निकट भविष्यमा वा जेलबाट छुटेर देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढ्नुहुन्छ भने 1000 माइलको यात्रा तय गर्नुहुन्छ भने उहाँलाई शुभकामना छ दसैँको म चाँडै भेट्न पनि जाँदैछु माननीय पूर्व न्यायाधीशज्यू उहाँको नेतृत्वमा मेरो चिन्जानकै पूर्व एआइजी विज्ञानराज शर्माजी सहितको एउटा आयोग बनेको छ त्यो आयोगले मसिनोसँग अध्ययन गर्छ आदेश दिने को थिए गोली हान्ने को थिए अब केपी शर्मा ओलीज्यूले भने जस्तो त्यो सडकमा प्रहरीले गोली चलाएको छैन त्यसरी केपी ओलीजीले त भन्नुभयो प्रहरीसँग नभएको गोली चाहिँ त्यहाँ चलेको छ भनेर उहाँले भनिरहनु भएको छ त्यो विषयमा पनि अध्ययन होला यदि घुसपैठ गरेको छ भने त्यो ब्ल्याक कमान्डो पनि हामीले देखेका छौँ अनुहार छपेको त्यो सबमाथि अनुसन्धान हुन्छ त्यो अनुहार छपेकोलाई त जेनजीले हाम्रै टिम हो भनिसक्यो अहिले सुदन गुरुङले भनेको छ सुदन गुरुङ आफैमा जेनजी होइनन् यी कहाँबाट आए किन यत्रो प्रभावशाली बने कर्पोरेट मिडियाले उनलाई किन यत्रो महत्त्व दिएको छ पुण्य सर जुन यतिखेर महानायक राजेश शर्मालाई परराष्ट्र मन्त्री बनाउने भन्ने कुरा पनि आएको छ यो जुन जेनजी आन्दोलनले चाहेको रोजेको जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारमा जुन मन्त्री परिषदमा महानायक राजेश हमाल जाने कुरा आएको छ यसलाई कसरी हेर्नु भएको छ महानायक राजेश हमालको पारिवारिक पृष्ठभूमिको आधारमा पनि वा मन्त्री बन्न उपयुक्त हुनुहुन्छ भन्ने लाग्यो होला राइट म्यान इन राइट प्लेस सोचियो होला जस्तो उहाँको बुवा
चुडाबहादुर हमाल परराष्ट्र सेवाको अत्यन्तै राम्रो कर्मचारी हुनुहुन्थ्यो। पाकिस्तानको लागि राजदूत हुनुभयो। अब राजेश हमालज्यूले पनि रसियामा पढ्नुभयो, चण्डीगढबाट उच्च डिग्री प्राप्त गर्नुभयो। उहाँ राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ, गुड स्पिकर हो, उहाँको नलेज पनि राम्रो छ भन्ने हिसाबले पर्दामा हे भनेर महानायकको छवि बनाएको राजेश हमाल, जसको बुवा कुनै समय हजुरबा माओवादीपट्टिको हजुरबा डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो र महासचिव पनि बन्न सफल हुनुभयो। दरबारमा पसेर राजसभा स्थायी समितिको सभापति हुनुभयो, मन्त्री हुनुभयो होइन। त्यो हिसाबले उहाँको लिगेसी जोडिन्छ भनेर होला। अब म सुन्दैछु उहाँ मन्त्री हुने हो भने छिटोभन्दा छिटो विदेश भ्रमण टुङ्ग्याएर नेपाल आउँदै हुनुहुन्छ। अब यस्तो जगदीश खरेला सञ्चार मन्त्री नियुक्त गरिन्छ भने त्योभन्दा कता हो कता क्यापेबल मान्छे महानायक राजेश हमाललाई परराष्ट्र मन्त्री बनाउनु अनौठो होइन। फेरि सुशीला कार्कीजीको सरकार हेर्दा त्यस्तै व्यक्तिहरूलाई अटाएको देखिन्छ। मलाई लाग्छ त्योभन्दा पनि राम्रो उहाँलाई पर्यटन मन्त्री संस्कृति मन्त्री नै राम्रो हुन्छ, किनभने कला साहित्य सम्बन्धी त्यो क्षेत्र हो। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा किचलो चलिरहेको छ। रवि लामिछानेलाई जुन सभापतिबाट हटाउने र नयाँ नेतृत्व खोज्ने चुन्ने त्यो एउटा बहस चलिरहेको छ। तर प्रदेशका सभापतिहरूले चाहिँ रवि बिनाको राजसभा कल्पना गर्न सकिन्न भन्ने तरिकाले दिए र अहिले पनि अझै बहस चलिरहेको छ। तपाईँले के भन्नुभएको छ यसलाई कसरी हेर्नुहुन्छ? म आफै व्यक्तिवादी मान्छे होइन, म वीर पूजावादी चिन्तनबाट मुक्त छु। व्यक्तिवाद धुरी बनाएर सेरो फेरो सबै मेरो, आकाशै बाँधो कि पातालै बाँधो टाइपको, मनचिन्तै झोली नचाउनु हुँदैन भन्ने टाइपको मान्छे। तर विशेष परिस्थितिमा विशेष व्यक्ति कहिलेकाहीँ संस्था बनिदिन्छ र उसको विशिष्ट भूमिका र उसको ग्लामर, उसको छवि र उसको करिस्मेटिक लिडरसिपमा त्यो पार्टीको इमेज कायम भएको हुन्छ भने स्वाभाविक रूपमा त्यो समयमा त्यो व्यक्तित्व निर्विकल्प बन्छ, त्यो संस्था बन्छ, अपरिहार्य आवश्यकता बन्छ। रवि लामिछाने भनेको रासपाको फाउन्डर सभापति मात्रै होइन, त्यो पार्टीको आइकन लेजेन्डरी पर्सन हो। ठिकै भने ती सभापतिहरू जसले स्पष्ट रूपमा भने कि अहिलेको समयमा भूतकाल भविष्य एकदमै भविष्यसम्म भनेको होइन, अहिले तत्कालको समयमा रवि लामिछाने बिनाको रासपा हामी परिकल्पना पनि गर्न सक्दैनौँ भनेर जो उनीहरूले एजेन्डा स्थापित गरे त्यो ठिक छ। अब भित्र जुन केन्द्रीय नेताहरूमा चाहिँ किन यो किचलो भयो त? रवि लामिछानेलाई देखिन नसक्नु। हेर्नुहोस् त, एक केही समय अगाडि मुकुल ढकाल निस्किए, फेरि सुमना श्रेष्ठ पनि त्यसरी नै निस्किन्। के भयो? किन यस्तो किचलो गरिरहेको छ केन्द्रीय नेताहरूले? राजनीतिक रूपमा सेल्फिस हुन्, अवसरवादी हुन्, स्वार्थी हुन्। एक हिसाबले भन्नुपर्दा यसलाई साह्रै बैगुनी चरित्र पनि भन्न सकियो, जसको कारण उनीहरूको नाम र दाम र शौहरत र इज्जत र सुमना श्रेष्ठको अस्तित्व के थियो? राजसभा गठन अगाडि उनलाई कसैले चिनेका थिए? उनी जस्ता हजार लाख मान्छेहरू थिए। एउटा सामान्य मान्छेलाई टिपेर असामान्य बनाइदिनु भयो, सांसद बनाइदिनु भयो, मन्त्री बनाइदिनु भयो, त्यो पनि समानुपातिकमा। तपाईँलाई थाहा छ आज त्यही रवि लामिछाने जसले उनलाई आशीर्वाद दिएर त्यो ठाउँमा पुर्याइदिए, तिनैले आज यो अवस्था ल्याएपछि के होला? मलाई सुमना श्रेष्ठको यो प्रवृत्ति सम्झिँदा लोककथाको एउटा पुनर्मोसीको भव भन्ने एउटा कहावतको याद आयो। पुनर्मोसीको भव भने के हो भने, अलिकति ध्यान दिएर सुन्नुहोस्। पुनर्मोसीको भव भने के भने एउटा ठ्याक्कै मुसा चिची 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 गर्दै आएछ अनि तान्त्रिकलाई साह्रै माया लागेछ। बिरालोले लखटिरहेको थियो अनि तान्त्रिकले भनेछन् तिमीलाई म के बनाइदिउँ, साह्रै दया लाग्यो भनेपछि यो बिरालोले साह्रै दुःख दियो, मलाई बिरालो बनाइदिनु भनेपछि अक्षता यसो तन्तर मन्तर गरेर फु गरेर फुकेको न्याउ गर्दै आयो। अब उल्टै पहिला आफू मुसो थियो, अब मुसा खोज्न हिँड्यो, बिरालो बन्यो नि त। अनि केही दिनपछि फेरि न्याउ न्याउ गर्दै आयो अनि तान्त्रिकले, उसको त पशुवाक्य बुद्ध थिए तान्त्रिकले, अनि सोधेछन् होइन हौ तिमीलाई मैले मुसोबाट बिरालो बनाइदिएँ तै पनि रुँदैछौ भनेपछि यो कुकुरले साह्रै दुःख दियो, मलाई कुकुर बनाइदिनु पर्यो भनेछन्। लो गरी खा भनेर स्वाट अक्षता फ्याँकेको अनि वाङ वाङ गर्दै अब बाहिर निस्कियो होइन।
केही दिनपछि फेरि कुकुर पनि निन्याउरो अनुहार लिएर आयो। उनी त पशु वाक्य बुझ्थे। मलाई बाघले साह्रै दुःख दियो, बाघ बनाइदिनु पर्यो भनेपछि अब गरी खा भनेर फेरि ती त अब सिद्ध तान्त्रिक थिए, उनले अक्षता फुकेर बाघ बनाएको त तान्त्रिकलाई नि न्यार गरेर खान आएछ। बाघ झम्टिन आयो, बाघको चरित्र भने त मान्छेलाई एट्याक गर्ने हो। अनि तत्काल तान्त्रिकले 1 सेकेन्ड पनि ढिलो गरेको भए जसले अक्षता फुकेर मुसोबाट बिरालो, बिरालोबाट कुकुर हुँदै बाघ बनायो, त्यो त्यही प्राणीले खाइदिन्थ्यो। यी थिए सिद्ध तान्त्रिक। उनको बाबु फु गरेर फेरि अक्षता फ्याँक्या, मुसो भएछ। बाघबाट मुसो आइजी से हवलदार बनाइदिया भने जस्तो उता ढुकेर बस्या एउटा बिरालो थियो, त्यसले कप्पै खाइदियो। अनि चेचे चेचे गरेर रुन थालेछ, बचाउ बचाउ भनेर। यी अब बचाउँछु, मलाई नि खाना आएन भनेर तान्त्रिकले भनेछन्। भने जस्तै सुमना श्रेष्ठलाई पनि अक्षता फुकेर मुसोबाट बाघ बनाएको भने जस्तै रविजीको अक्षतामा रविजीको आशीर्वादमै उनी हो। के त सुमना श्रेष्ठ शिक्षा मन्त्री बाबा, मलाई तपाईँ हेर्न सक्नुहुन्छ, म हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे। म यो गरिब दुखी भएकी असहायलाई 30औं लाख सहयोग गरेको छु। मेरो राजनीतिमा यत्रो अस्तित्व छ। म हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने भनेको सेल्फ मेड मान्छे। हामी आफैमा एउटा संस्था जस्तो बनिसक्यौँ। हामी मन्त्री प्रधानमन्त्री सबै पद चलाउन सक्छौँ। तर सुमना श्रेष्ठ भने त राष्ट्रपाको कारण बनेको, चिनिएको, जानेको, बुझेको। राष्ट्रपा बिना उनी अधुरो छन्, अपुरो छन्। मैले तपाईँलाई भनेकै थिएँ, यिनी भनेको मुकुल ढकालको फिमेल भर्जन हुन्, केही फरक छैन। अहिले हेर्नु त रवि लामिछानेको बारेमा नाना नौरङका भए नभएका झुटा आरोपहरूको फेरिस्त उनले थुपार्न थालिन् र यिनीहरूले राष्ट्रपाभित्र हुडुगो मचाउन खोजेका हुन्। त्यहाँ राष्ट्रपाभित्र केही मान्छेहरू छन् जो रविको पतनको खरानीमा आफ्नो महल बनाउन चाहन्छन्। रवि बिनाको राष्ट्रपा कल्पना गर्न सकिन्छ? अहिले सकिँदैन। यु कान्ट इमेजिन विदाउट रवि लामिछाने। तर किन केन्द्रीय नेताहरू चाहिँ किन यो किचुलोतिर घिचिघिची गरिरहेको छ? रविलाई हटाउनै पर्छ। हेर्नुहोस् त, पार्टीलाई सङ्कट परिरहेको छ। अहिले जेनजीको आन्दोलन, देशमा विध्वंस मचिएपछि जुन अर्थतन्त्रमा डामाडोल भएको अवस्था छ यतिखेरको समय। तर राष्ट्रपाभित्र एउटै कुरा, रविलाई जसरी पनि हटाउनै पर्यो, हटाउनै पर्यो। हेर्नुहोस्, यो बतासे भावुकतामा बहकिने यिनीहरू टपर टुइया हुन्। यिनीहरू वास्तवमा भन्ने हो भने लाल बुजक्कड हुन्। कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कविता पंक्ति छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। यिनीहरू गडगडाएर आए र यो टोल्स्टोयले वार एन्ड पिसमा भन्नुभएको छ, छोटो मिजाजको मान्छेलाई झट्टै विश्वास नगर्नु। जुन रवि लामिछाने कारागारबाट जुन जेनजीको आन्दोलनले गर्दा जुन सुरक्षामा चुनौती बढेपछि जुन आएका थिए उनलाई विभिन्न आरोप पनि लगाइयो, जुन नक्कली कागज पनि थम्याइयो भन्ने कुरा पनि आएको थियो। तर यसमा स्पष्ट रूपमा राष्ट्रपाले भनेको छ रवि लामिछानेलाई चाहिँ हामीले सुरक्षा दिन सक्दैनौँ भने कारागारबाट बार फोन आएपछि र निकिता पौडेल लगायतका कार्यकर्ताहरू गएर लिएको भनेर चाहिँ राष्ट्रपाले हिजो जानकारी दिएको छ। यसलाई कसरी हेर्नु? यो विषयमा धेरै व्याख्या विश्लेषण गर्नै परेन। बकैदा रवि लामिछानेलाई तपाईँ कारागार खतरायुक्त भएको हुनाले खतरामुक्त नभइन्जेल तपाईँ बाहिर रहनु पर्यो भनेर गृह प्रशासनबाट पत्र गएको छ। हुन त अहिले गृह सचिवबाट उहाँ हटाइनुभयो, गोकर्णमणि दुवाडी, उहाँको पत्र पुगेको छ। अब रवि लामिछानेले कहाँबाट गृह सचिवलाई फोन गरेर ल तपाईँको पत्र सक्कली कि नक्कली भनेर सोध्नु। अब सक्कली नक्कली भन्ने कुरा आएन। हुलचालमा अब मान्छे हडबडिएको बेला पत्र लेख्दा केही बेहोराहरू तलमाथि हुन सक्छ। तर रवि लामिछानेले कम्प्युटरबाट प्रिन्ट गरेर रविका मान्छेहरूले नक्कली पत्र लिएर गृह सचिवको नक्कली हस्ताक्षर भएको पत्र लगेर जाल जेल पूर्ण तरिकाले रवि लामिछानेलाई छुटाएको। यो विषयमा जुन कारागार जुन यसमा दुईटा कुरा छ। त्यसमा दुईटा कुरा हुन सक्छ। एउटा जसले रवि लामिछानेलाई विवादमा तान्न चाहन्छन्, जसले रवि लामिछानेलाई फसाउन चाहन्छन्, ती मान्छेको साजिस पनि हुन सक्ने हो। रविजीलाई त थाहा छैन। जस्तो कि म तपाईँलाई भन्छु, केही मान्छेहरू जेनजी मोमेन्टको दुरुपयोग गरेर रविजी बसेको जेलमा वितण्डा बचाउन गए, ती राष्ट्रपाकै मान्छे थिए कतिपय भन्ने कुरो पनि आएको छ। कतिले भन्छन् मणिष झाले त आगो झोस्नसम्म, त्यहाँको आगो लाउनसम्म जुन उत्साहपूर्वक तरिकाले दिए, अभिव्यक्ति दिए पनि भन्ने गरिरहेछन्। तर उनी आफैले हिजो चाहिँ अभिव्यक्ति दिए कि मैले त्यो आगो लगाऊ झोस भनेर त्यो उत्साह गरेको होइन कि नगर, यो काम नगर भनेर चाहिँ गरेको। तर 3 सेकेन्डको आफ्नो भिडियो देखाएर अरूको भिडियो लगाएको झोसेर चाहिँ मलाई मेरो बदनाम गर्न भन्ने कुरा जुन तोशिबा कार्की BICC अगाडि उभिएर
आगो झोस्ने कुरालाई प्रभोग गरेको भन्ने विवाद अथवा मनिष शाहको नक्कु कारागार अगाडि गएर आगो झोस्न प्रेरित गरेको भन्ने कुरा छ। अब यो एउटा कुरा अचम्म के छ भने पार्टीभित्र मेरा पनि कतिपय राष्ट्रसभाभित्र फ्यानहरू होलान्, शुभचिन्तक होलान्, मित्र होलान्, हितैषी होलान्, त्यहाँभित्रको कोर सूचना मलाई पनि प्राप्त होला। किनभने रवि लामिछाने म भन्छु तपाईँलाई, रवि लामिछाने भनेको त मेरो आमाको मावली हो, मेरो आमाको मामाको छोरा, मेरो रगतको नाता छ। योभन्दा अगाडि पनि मलाई सांसद उठ्न भन्नुभएको थियो। मैले रविजीको प्रस्ताव मानेको भए त्यही बेला म सांसद मन्त्री हुन्थेँ, तर म मेरो सिद्धान्त विचारमा चट्टानी अडान राखेर नेकपा एमालेमा कायम रहेँ। तपाईँलाई एउटा कुरा म भन्छु, रवि लामिछाने पार्टीमा ढिसमिस हुँदा, समाप्त हुँदा म अध्यक्ष बन्न सक्छु, म प्रधानमन्त्री बन्न सक्छु भनेर रवि लामिछानेलाई नै समाप्त पार्न चाहने र कालान्तरमा लगेर त्यो पार्टीलाई काङ्ग्रेसको एउटा हिस्सा बनाउने वा अरू पार्टीमा काङ्ग्रेसको एउटा हिस्सा बनाउने चलखेल हो। त्यो हुन सक्छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले पनि रवि लामिछानेलाई डर चाहेका हुन सक्छन्, उनलाई बदनाम गर्ने आदि इत्यादि प्रपञ्च हुन सक्छ। अहिले रविजीको दोष छैन, सुशीला कार्कीज्यूले पनि अब कुल माइन्डले के सोच्नुपर्छ भने मलाई लाग्छ पहिला पनि सुशीला कार्कीजीले होइन रविजी इनोसेन्ट हो भन्ने टाइपले अभिव्यक्ति दिनुभएको थियो। हुन त यो सरकारको गृहमन्त्री ओम प्रकाश अरियालजीले रवि लामिछाने विरुद्ध वक्तव्यबाजी गरेको कुरा आयो। त्यो पुरानो भिडियो अहिले सान्दर्भिक छ कि छैन भन्ने हो। मैले पाएको सूचनासम्म रवि लामिछानेलाई कुनै कानुनी प्रबन्ध मिलाएर छिटोभन्दा छिटो रिहाई गर्ने, फास्ट ट्र्याकबाट रिहाई गर्ने एउटा केही व्यवस्थापन हुनसक्छ। म चाहन्छु अब हुन त चुनाव होला नहोला बेग्लै कुरो, रवि लामिछानेको अहिले चिन्ता छटपट्टि र सरकार केमा छ भने फागुनमा केही कदम चुनाव भयो भने रविजी त्यतिन्जेलसम्म थुनामुक्त हुने सम्भावना कम हुन्छ कि भन्ने उहाँको चिन्ता छ। रविजी तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ चुनाव अगाडि जसरी पनि छुट्नुहुन्छ भन्ने मेरो विश्वास हो। तपाईँ बाइज्जत आउनुहोस्, मेरो तपाईँलाई सद्भाव छ। अब जहाँसम्म के लाग्छ भने रवि लामिछानेको मुख्य शत्रु पार्टी बाहिरभन्दा पार्टीभित्र छन्। पार्टी बाहिर त आलोचकहरू हुन्छन्, उनीहरूले सिद्धाउन सक्दैन। तपाईँलाई यति कुरो भन्छु, रवि लामिछानेलाई अहिले म्याच्योर्ड पोलिटिसियन भन्न सकिन्छ। किन मैले त्यो भनेको भने रवि लामिछाने पत्र हातमा आएपछि यो नक्कु कारागार अब जलोस्, म यहीँभित्र बसौँ भनेर त बस्नु भएन। उहाँ फेरि सुइकुच्चा ठोकेर रक्सल गएको पनि होइन। त्यसकारण रवि लामिछानेले त्यो पत्रको कदर गर्दै जेलबाट बाहिर निस्किया हो। उहाँ बर्थडे मनाउँदै हुनुहुन्थ्यो। अब उहाँलाई कतिले त जेल तोडेर हिँड्ने, वान्टेड भनेर उहाँका फोटो राखे, यतिसम्म भिडियो बनाए कि त्यो वान्टेड भन्ने फिल्ममा प्रकाश राज भन्ने एउटा भिलेन जेल ब्रेक गर्छ अनि बाहिर जान्छ, यसो हेरेको समुद्र फेरि निराश भएर फर्किन्छ जेलमै भने जस्तो त्यो इमेजमा उहाँलाई प्रस्तुत गरे, बदनाम गरे, के गरे। तर रवि लामिछाने त आफ्नो बर्थडेमा पनि जेलैमा फर्किनु भयो होइन, त्यहाँ मिडिया ट्रायल गर्ने कोसिस पनि भयो। त्यति मात्रै होइन, रवि लामिछानेले आफ्नो बुवाको पर्सि तिथि थियो उहाँको हो, त्यो तिथिमा श्राद्ध गर्न अवसर पाउनुहुन्थ्यो, तर त्यो पनि नगरेर उहाँ जेल जानुभयो, उहाँ अनुशासित बन्नुभयो। तर आज रवि लामिछानेलाई समाप्त पार्नुपर्छ भनेर को लागेको छ? खबरदार म भन्छु, त्यस्ता अपराधीहरूले ढिम्किन पनि पाउनु हुँदैन। जुन रवि लामिछानेले योभन्दा पहिलाको सरकार जुन माओवादी एमालेको गठबन्धनमा रहेको सरकारको बेला रवि लामिछाने गृहमन्त्री हुँदा जुन 25वटा फाइल खोल्छु भनेको 24 घण्टामै बेचन जहाँ पक्रा परेको 24 घण्टामै सरकार ढलेको थियो। तर ती सबै फाइलहरू यतिखेर अदालत सबै जलिसकेपछि ती फाइलहरू पनि जले, ती भ्रष्टहरू पनि चोखिने अवस्था बन्दैछ भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, घर जल्यो तर उहाँको अस्तित्व जलेको छैन। दुईजना व्यक्तित्व अहिले नेपालको राष्ट्रिय राजनीतिमा खर रूपमा उत्रिनु पर्ने देख्छु। हर्क साम्पाङ पनि हो, तीनजना व्यक्तित्व भनौँ न। एकजना सम्माननीय पूर्व राष्ट्रपति महामहिम पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो राष्ट्रियताको विषयमा दरो खरो हुनुहुन्छ। उहाँ जेनजी आन्दोलनको घाइतेलाई पनि भेट्न जानुभयो, उहाँ असाध्यै राम्रो देशभक्त व्यक्तित्व। अर्को रवि लामिछाने, रवि लामिछानेको हकमा भन्दा मैले परिस्थिति देख्दा धेरै पेलपाल भयो भने उहाँ त प्राइम मिनिस्टर इन वेटिङको मान्छे हो नि। अहिले उहाँलाई बदनाम गरियो, के गरियो धेरै काल चल्दैन। रवि लामिछानेले सहकारी खोलेर आफै पैसा ठगेको त होइन, गोर्खा मिडिया प्रालीको उहाँ सञ्चालक हुनुहुन्थ्यो, एमडी हुनुहुन्थ्यो, त्यो हैसियतमा उहाँले चेक काटेको हो।
तलब खानुभयो उहाँले गोर्खा मिडिया प्रालीबाट, उहाँले सहकारीबाट तलब खाएको हो र आज रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह राखेर हिजो जुन ढङ्गले ठाउँ ठाउँमा मुद्दा दर्ता गरियो, घुमाइयो, दुःख दिइयो, अहिले पनि जेलमा उहाँलाई अननेसेसरी टर्चर छ, उहाँलाई भनिन्छ तपाईँको फाइलहरू जम्मै जले, अब अझ मुद्दा लम्बिन्छ भनेर उहाँलाई त हेर्नुहोस् मर्नु न बाध्य बनाएका छन्। यस्तो बेलामा उहाँको पीडाको घाउमा नुनचुक छर्किने को थियो? पार्टीभित्र यो खालको चलखेल हुनुहुन्छ। रवि लामिछाने भनेको जेलमै रहेर पनि त्यो पार्टीको सुप्रिमो हुन लायक हुनुहुन्छ र उहाँ बिनाको रासपा भने त्यो एउटा क्लब जस्तो हुन्छ, त्यो विघटन हुन्छ। त्यसकारण मूर्खतापूर्ण तरिकाले रवि लामिछानेलाई माइनस गरेर रासपा चलाउँ भन्नु र बिरबलको खिचडी पकाउनु एकै हो। रवि लामिछाने त्यो पार्टीको ब्याकबोन हो, खम्बा हो। रवि लामिछानेलाई हटाउनुपर्छ भन्नेहरूलाई तपाईँको केही सल्लाह सुझाव केही छ? ती मूर्खहरू हुन्, म त्यो पार्टीमा छैन, तर मैले यति भन्छु होइन, तपाईँ एउटा स्वतन्त्र निष्पक्ष तरिकाले ढङ्गले दिँदै गर्दा एउटा शुभचिन्तक भएको रवि, तपाईँले रविको विकल्प दिन रवि लामिछाने जस्तै जोरदार वक्ता हुनु पर्यो, रवि लामिछानेको जस्तो राजनीति बुझ्न सक्ने प्रत्युत्पन्नमती प्रेजेन्स अफ माइन्ड हुनु पर्यो, रवि लामिछानेको जस्तो मोबिलिटी हुनु पर्यो, रवि लामिछानेको जस्तो करिस्मेटिक लिडर र पपुलारिटी हुनु पर्यो होइन। रवि लामिछानेले त इभन हर्क साम्पाङसँग मिलेर अगाडि बढ्ने लक्षण ल्याइरहनु भएको छ। तपाईँ चिन्ता नगर्नुहोस्, जेल त जो पनि पर्न सक्छ, तर निकट भविष्यमा उहाँ जेलबाट छुटेर देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढ्नुहुन्छ भने 1000 माइलको यात्रा तय गर्नुहुन्छ भने उहाँलाई शुभकामना छ। दसैँको म चाँडै भेट्न पनि जाँदैछु उहाँलाई। हजुर, जुन अब यतिखेर जेनजीको आन्दोलनले जुन सत्ता ढलेपछि यतिखेर नयाँ सत्ता समीकरण पनि यो अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा जुन मन्त्री परिषद गठन भएको छ, यी मन्त्री परिषदहरू जुन मन्त्रीमण्डलमा आएका छन्, यी नयाँ जुन यिनीहरूलाई कसरी हेर्नु भएको छ? यो नयाँ मन्त्रीमण्डलमा जगदीश खरेल, कुलमान घिसिङ, रामेश्वर खनाल लगायतका व्यक्तिहरू देखा परेका छन्, यिनीहरूलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् अब यिनीहरू सब विदेशी एजेन्ट हुन्, आइएनजिओ एनजिओबाट सब परिचालित हुन् भन्ने तरिकाले नै बदनाम गरिएको छ। तपाईँले आफूले कसरी चिन्नुहुन्छ, कसरी हेर्नु भएको छ? यस्तो हो भाइ, हामीले वास्तवमा म पार्टीमै भए पनि लोकतन्त्र भनेको जनताको खाना नाना साना सहितको घाँस बाँस कपास सहितको आर्थिक स्वतन्त्रता सहितको प्रणाली हो, उदार हुनुपर्छ, समाजवादी हुनुपर्छ भन्ने चिन्तन राखेर दलतन्त्र होइन लोकतन्त्र चाहियो भनेर सङ्घर्ष गर्ने मान्छे म। त्यो दौरानमा म कैयौँचोटि हिरासत पनि पुगेको छु, तपाईँलाई थाहा छ। लोकतन्त्रलाई दलतन्त्र बनाऊ भनेको अहिले फेरि दलतन्त्रको खिलाफमा जेनजीको मोमेन्ट आयो, उनीहरूले लोकतन्त्र चाहेका थिए, फेरि एनजिओ तन्त्र हाबी हो भन्नेहरूको कमी छैन। तपाईँलाई एउटा कुरा भन्छु, मर्निङ सोच डे भने जस्तो हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात भने जस्तो प्रारम्भिक लक्षण हेरेर हामीले भविष्यवाणी गर्ने हो। अहिले यसो हेर्दा सुशासनको मामिलामा सुशीला कार्कीको गभर्मेन्टले केही पपुलिस्ट काम गर्न खोजे जस्तो देखिन्छ, जस्तो खर्च कटौती गर्ने, कर्मचारी कटौती गर्ने, राज्य अहिले जर्जर भएको छ। सचिव लगायतका जुन तलब जुन भत्ताको हुन्छ नि, तर यही आडमा राष्ट्र भनेको त तपाईँको शरीर हो, जिउ रहे घिउ खाइन्छ। अनि चुच्चे नक्सा कालापानी लिम्बियाद्वारा समेटिएको महान नक्सा कार्यालयबाट अफिसबाट हटाउने, एनजिओको बाक्ले चलखेल गराउने, अनि त्यसपछि तपाईँको विदेशीहरूको परेड ग्राउन्ड बनाउन खोज्ने, फ्री तिब्बत मोमेन्टमा पुट दिने। हिजो तपाईँले दुर्गा प्रसाईको हेर्नुभयो होला, तपाईँ जानुभएको थियो। खुद दुर्गा प्रसाई भनेको साधारण मान्छे, उनको सूचनाको त्यति पहुँच छैन। विद्वानहरूले उनलाई केही रिपोर्टहरू पठाइदिए, रिपोर्टहरू पढेर सबैलाई चाहिँ अहिले रहेका मन्त्री मण्डलमा रहेका सबै व्यक्तिले विदेशी एजेन्टको त्यो त उनी वास्तवमा पहिला त यो सरकारलाई शुभकामना दिए, प्रशंसा गरे, उनका पनि अनेक बहुरूपिया चरित्र छ। बिचरा दुर्गा प्रसाईले त्यत्रो लेभलको इन्फर्मेसन प्राप्त गर्न सक्दैनन्। त्यो गहन रूपमा अध्ययन गर्ने बौद्धिक विद्वानहरूको टोलीले उनलाई जुन कागज थम्ब्याइदिए, उनीहरू त्यो कुरा मासमा ल्याउन सक्दैन थिए, दुर्गा प्रसाईको मुखबाट ल्याइदिए। स्वराज तपाईँको स्वराज फाउन्डेसन अथवा बारबारा फाउन्डेसन अथवा समता फाउन्डेसन आदि इत्यादि जो कुनै न कुनै रूपमा यसो मसिनोसँग हेर्दा इन्डो वेस्टर्न शक्ति केन्द्र अमेरिकन युरोपियन युनियनसँग जोडिन्छ, इभन इन्डियासँग जोडिन्छ, तिनीहरूसँग अनन्य सम्बन्ध भएका मान्छे अहिले सत्तामा आएको भन्ने बुझिन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ बारबारा फाउन्डेसनको विषयमा। बारबारा एडम्स भन्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ त्रिभुवनको बुहारी त के भनौँ
राज परिवारकै बुहारीको रूपमा याइते भनौँ न, हो। अब घोषित बुहारी होइन, वसुन्धराको श्रीमती भनिन्थ्यो। होइन जुन 63 पछि जुन माओवादीको आन्दोलनपछि त घोषितै भइन् नि उनी, नेपाली नागरिक नै बनिन् उनी। नेपालको नागरिकै बनिन्, के हो चलखेल भयो। पहिला राजाहरूले देश निकाला गरे पनि हो, उनी देश निकाला पनि गरे, जनआस्थामा आर्टिकल स्वीकारेनन्। सुन्नुहोस्, मेरो भेट पनि भएको छ जनआस्थामा। इन्ट्रेस्टिङ कुरा के गरौँ भने अहिले जगदीशजी जुन फाउन्डेसनको मेम्बर भएर मन्त्री पद गर्न सफल हुनुभयो, त्यो फाउन्डेसनमा संस्थापक पदाधिकारी हुने अफर मलाई गरिएको थियो, म गइनँ त्यतिखेर होइन। इभन अहिलेको मन्त्रीमण्डलमा समेत मैले अफर त्यागेको छु यो कुरा। होइन त यतिखेर पनि यो मन्त्रीमण्डलमा पनि तपाईँ समावेश हुने कुरा पनि आएको छ, के कुरा होइन। अहिले पनि मान्छेले भनिरहेछन् मन्त्रालय फुल फ्लेजमा सकिया छैन, पुण्य गौतमको सम्भावना अझै छ भनेर। तर म तपाईँहरूलाई के भन्छु भने म आफ्नो स्ट्यान्डमा बटम लाइनमा क्लियर छु। मलाई के भनिएको थियो भने अब चुनाव लड्न नपाउने, राजनीतिमा संलग्न हुन नपाउने भन्ने बित्तिकै भोलि अदालतले पनि यो सरकार ढाल्न सक्छ अथवा 6 महिनापछि फेरि अर्को अवस्था आउन सक्छ, त्यसकारण हामी त राजनीति गर्नुपर्छ, चुनाव लड्नुपर्छ भन्ने उद्देश्यका साथ म ब्याक हट्याउँ। मलाई मन्त्री बन्न समस्या थिएन, मैले इजिली बन्न सक्थेँ। मलाई जसले अफर म तपाईँलाई के भन्छु भने उहाँले के भन्नु भने तपाईँ त गरिब दुखी रोगी असहायको लागि भगवान् सरह हुनुहुन्छ, 30 लाख मद्दत गर्नुभएको छ, भोलि तपाईँ प्रधानमन्त्री हुने हैसियतको मान्छे, अहिले मन्त्री भएर करियर बनाउनुहोस् भन्ने कुरा आएको थियो। मैले अब त्यो शर्त मान्न सकिनँ। अब मेरो शर्त यदि उहाँहरूले मान्नुहुन्छ भने सोच्न सकिन्छ। मेरो शर्त भनेको राष्ट्रिय सार्वभौम सत्तालाई जिउका तिउ बनाउनुपर्छ, भौगोलिक अखण्डता र स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ भन्ने हो। अब यो बारबरा एडम्सको कुरा गर्दै थिएँ, त्यो संस्थाको संस्थापक फाउन्डर मेम्बर हुनुभएछ उहाँ। म चाहिँ संस्थापक पदाधिकारी बन्ने चान्स हाँसी अस्वीकार गरेको मान्छे त्यतिखेर 2009-10 तिर। बारबरा एडम्ससँग मेरो 2 चोटि भेट पनि भएको थियो। तपाईँलाई एउटा अर्को इन्ट्रेस्टिङ कुरा के गरौँ भने अब जस्तो मन्त्रीहरूकै विषयमा जाउँ, जगदीश खरेलजी अहिले अब तपाईँहरूको यो विभागीय मन्त्रालय पनि पर्यो, सञ्चार मन्त्रीको रूपमा आउनु भएको छ। उहाँ चाहिँ अब एक हिसाबले मेरो भाइ पनि हो, सञ्चार मन्त्रीको रूपमा नै आउनु भएको छ। अब 6 महिनाभित्र नेपालका जुन 7 प्रदेशका जुन मुख्य शहरमा निशुल्क रूपमा वाइफाई पनि चल्ने पनि आदेश दिनुभएको छ। के हो यसलाई कसरी हेर्नु भएको छ? अब हिजो दुर्गा प्रसादले उनलाई नेपालको सूचना बाहिर लाने, एमसीसीको प्रवक्ता आदि इत्यादि भने उनले त कुलमान घिसिङलाई समेत छोडेन। म भन्दैछु। अनि त्यसपछि अब अनेक तरहले बदनाम पनि गरे र यता बारबरा फाउन्डेसनको मेम्बर भनेर एक्सपोज पनि गरे। यो अलरेडी आइसकेको कुरा हो। देशमा यत्रा दिग्गज पत्रकार हुँदा पनि सञ्चार मन्त्रालय चलाउन सक्ने खुबी भएका मान्छे हुँदाहुँदै किन त जगदीश खरेल भन्ने कुरा आउन सक्छ। अब यसका रहस्यका पाटो पछि खुल्दै जालान्। यो सरकारको पपुलिजमको आडमा, मन्त्रीहरूको पपुलिजमको आडमा राष्ट्रघाती प्रपञ्च नगरोस् भनेर नागरिकहरूले खबरदारी गरेका छन्। यो पक्कै हो, किनभने यहाँ DFID, USAID आदि इत्यादिको फन्डिङ हुन सक्छ। र तपाईँलाई भनौँ हामी नेपाल भन्ने संस्थालाई त बारबरा फाउन्डेसनले सिधै फन्डिङ गरे रहेछ करोडौँ रुपियाँ। र यो फेतिब्बत मोमेन्ट नेपाल एक चीन नीतिको पक्षमा छ। फेतिब्बत मोमेन्ट चलाउन अझ दुर्गा प्रसादले त 25 कि 35,000 टिबेटियनहरूलाई नागरिकता दिन सुशीला कार्कीलाई अमेरिकनहरूले डिक्टेट गरे भन्ने कुरा गरे। अब त्यो तहसम्म के हो मलाई थाहा छैन, त्यो मसिनो सूचना म छैन। तपाईँलाई यति कुरो भनौँ कि राष्ट्रियता जुनसुकै बेला खतरामा पर्न सक्छ। जस्तो कुलमानजीलाई पनि MCA बोर्डको मेम्बर हो, MCC उनी भने के भने कुलमानजीलाई म दुधले धोएको एकदम स्वच्छ भन्दिनँ, उहाँको विषयमा पनि मुद्दा थियो। तर कुलमानजीको क्वालिटी के भने उहाँले उज्यालो नेपालको सपना साकार बनाउनु, उहाँको म्यानेजर स्किल राम्रो छ। अब हितेन्द्रजीको सवालमा चाहिँ हितेन्द्रजी लगभग कोमामा हुनुहुन्थ्यो, घाइते हुनुहुन्थ्यो, घर जल्यो, गाडी जल्यो, डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट पैसा उठाउँछु भनेको थियो। पहिलाको मन्त्री दीपक खड्काको कारण उनी विवश थिए, काम गर्न सकेनन्। लोड सेडिङ त हिजो पनि भयो, अस्ति पनि भयो नि त, लोड सेडिङ त फाटोफुटो भइरहेछ। त्यसैले शत्रुलाई पनि गोली लागेको बेला, घाइते भएको बेला पहिला उपचार गरिन्छ, पछि उसँग हिसाब किताब हुन्छ भने जस्तै अब अहिले घाइते अवस्थाका हितेन्द्र देवजीलाई त्यसरी गर्नुहुन्थ्यो भन्ने पनि छन्। अब जहाँसम्म अरू मन्त्रीको कुरा गरौँ, अनिल कुमार सिन्हाजी भनेको पहिला कर्पोरेट लयर हो, 80 सालमा उहाँ रिटायर हुनुभयो। अब उहाँको पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँच भएको भन्ने बुझिन्छ। अब हाम्रो अरू मन्त्री अब ओम प्रकाशजीको कुरा धेरै आइसकेका छ होइन। जुरी नेपाल भन्नेमा कहाँबाट लगानी आउँथ्यो, के आउँथ्यो, उहाँ कस्तो मान्छे हो भन्ने कुरो भलिभाति सबैलाई थाहा छ
होइन बालेनजीको उहाँ सल्लाहकार हो कि उहाँ चाहिँ बालेनजीको सल्लाहकार यो सबैलाई थाहा छ सुशीला कार्कीसँग आज भर्खर बिहान बालेनजीको भेट बालेनजीको 2 घण्टा कुरा भयो भन्ने कुरा पनि आएको छ कुरा के होस् भने देशमा जनताको हितमा कुरा होस् समृद्धिको पक्षमा कुरा होस् हामी यही चाहन्छौँ र अब जुन 23 र 24 गते जुन विध्वंसात्मक तरिकाले जुन आन्दोलन भयो जेनजीको आन्दोलन जुन 23 गते युवाहरू गोली ठोकेर मारियो तर 24 गते जुन महाराजगञ्जमा प्रहरी मार्नेलाई चाहिँ पक्राउ गरिसक्यो तर ती युवा मार्नेलाई ती जेन्जी मार्नेलाई चाहिँ के पक्राउ गर्दैन यो सरकारले होइन प्रहरी मार्नेलाई पक्राउ गर्यो तर जेन्जी मार्नेलाई अपराधी चाहे राज्य पक्षबाट अपराध गर्ने होस् या नागरिकको भिडमा मिसिएको अपराधी होस् अपराधी भने अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन अपराधी भनेको अपराधी हो आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट समातेर भने पनि अपराधीमा कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ 2 जना पक्राउ गरेछ हैन त्यो पक्राउ गरे कोटेश्वर अब के त जुन 23 गते जुन आन्दोलनमा जुन प्रधानमन्त्री गृहमन्त्री सिडिओलाई पक्राउ गर्नु पर्यो भनेर चौतर्फी माग छ चौतर्फी दबाब छ तर किन सरकार चुप छ मौन छ यस्तो त्यो सिस्टमेटिक ढङ्गले जान्छ अहिले गौरी बहादुर कार्कीज्यू माननीय पूर्व न्यायाधीशज्यू उहाँको नेतृत्वमा मेरो चिन्जानकै पूर्व एआइजी विज्ञानराज शर्माजी सहितको एउटा आयोग बनेको छ त्यो आयोगले मसिनोसँग अध्ययन गर्छ आदेश दिने को थिए गोली हान्ने को थिए अब केपी शर्मा ओलीज्यूले भने जस्तो त्यो सडकमा प्रहरीले गोली चलाएको छैन त्यसरी केपी ओलीजीले त भन्नुभयो प्रहरीसँग नभएको गोली चाहिँ त्यहाँ चलेको छ भनेर उहाँले भनिरहनु भएको छ त्यो विषयमा पनि अध्ययन होला यदि घुसपैठ गरेको छ भने त्यो ब्ल्याक कमान्डो पनि हामीले देखेका छौँ अनुहार छपेको त्यो सबमाथि अनुसन्धान हुन्छ त्यो अनुहार छपेकोलाई त जेन्जीले हाम्रै टिम हो भनिसक्यो अहिले सुदन गुरुङले भनेको छ सुदन गुरुङ आफैमा जेन्जी होइनन् यी कहाँबाट आए किन यत्रो प्रभावशाली बने कर्पोरेट मिडियाले उनलाई किन यत्रो महत्त्व दिएको छ म बुझ्दिनँ अब कोही फेरि सुदन गुरुङसँग कुम जोडेर अबको कार्यकारी प्रधानमन्त्री मै हुँ भनेर घोषणा गर्छन् कोही के छ अब सुदन गुरुङ लगायत नयाँ जेन्जीको टिमले नयाँ पार्टी खोलेर जाने कुरा पनि आएको छ अब बालेन शाहले के कस्तो खालको पार्टी खोल्लान् कसरी अगाडि बढ्लान् अब बालेन शाहले तत्काल पार्टी खोलेर जालान् जस्तो मलाई लाग्दैन उनले ट्रायल गरिरहेछन् सुदन गुरुङको हकमा भन्दा सुदन गुरुङ जेन्जी नै होइन उहाँले कसरी पार्टी खोल्न सक्नुहुन्छ त्यसकारण म ठोकुवाका साथ भन्छु सुदन गुरुङसँग होसियार हुनुपर्छ उनलाई बढी महत्त्व दिएको छ उनी एनजिओका मान्छे हुन् उनको संस्थालाई रहस्यमय छ त्यसले तिब्बत मुभमेन्टलाई मलजल गरेको छ हामी तिब्बती सरकारको दलाइ लामाको स्वागत दिने सरकार दलाइ लामाले पनि जुन शुभकामना दिए भन्ने कुरा पनि आएको छ शुभकामना र स्वागत गरेका छन् यो सरकारलाई त्यो आपत्तिजनक छ भनेर अन्तर्राष्ट्रिय विज्ञहरूले भनिरहेका छन् अब यो सुदन गुरुङ भन्ने मान्छेलाई अननेसेसरी किन महत्त्व दिए एउटा बेडरुम उनको लागि सिंहदरबार एउटा बालटारमा बनाए भइगयो भन्नेहरू पनि छन् अब जहाँसम्म मलाई लाग्छ हेर्नुहोस् यो जुन ढङ्गको अहिलेको चलखेल छ अन्तर्राष्ट्रिय चलखेल त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ उता हाम्रो महावीर पुन्जीको कुरा अर्कै छ अब उहाँलाई पहिलो दिन जब मन्त्रीमा शपथ लिनुभयो सोधियो तपाईँले शिक्षा र स्वास्थ्य निःशुल्क बनाउनुहुन्छ भने म भगवान् हो र बनाउनु भन्नुभयो रमाइलो पारामा भन्नुभयो तर उहाँले के प्रतिबद्धता व्यक्त गर्नुपर्छ भने म म्याक्सिमम कोसिस गर्छु चाहिँ भन्नुपर्छ कोसिस पनि गर्नुपर्छ अब मन्त्रालयमै एउटा खाट लगाउनु भयो अरे होइन 16,000 को बेड किन्नु भयो निद्रै लागेन अरे उहाँलाई अब के भयो तर कुरा चाहिँ के हो भने उहाँको सादगीलाई म सम्मान गर्छु राम्रो छ तर परिणाम राम्रो देखियो भने उहाँलाई क्या बात भन्नुपर्छ स्याबास भन्नुपर्छ अब ठिक छ उसो त हामी अन्त्यतिर पनि छौँ यतिखेर प्रदेश संरचना खारेजको लागि पनि आवाज उठेको छ त्यो बहस चलिरहेको छ यसलाई कसरी हेर्नु भएको छ होइन प्रदेश सेतो हात्ती जस्तो भए प्रदेश धान्न अप्ठ्यारो पर्यो प्रदेशको प्रशासनिक खर्च अचाक्ली भयो विकासतर्फ खर्चै भएन हरेक प्रदेशमा सरकार किन चाहिने भन्ने कुरो चलेको छ स्वाभाविक रूपमा हरेक प्रदेशमा सरकार छ प्रदेशको छुट्टै रेगुलर सत्ता चलेको छ स्थानीय सत्तालाई एकदम बलियो बनाउने सङ्घीय सरकार छँदैछ बिचमा किन प्रदेशको गलगाड चाहियो भन्ने छन् अब यो बिस्तारै नेपालले रिथिङ्क गरून् नेपाल समृद्ध बन्नुपर्छ विकसित बन्नुपर्छ जस्तो प्रदेशको फेडरल स्टेटको दुईटा कुरा हो होल्डिङ टुगेदर हो कि के हो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ नेपाल जस्तो सानो देशमा होइन विकास क्षेत्रको कन्सेप्ट नै राम्रो थियो बिस्तारै यसमा पुनर्विचार होस् पुण्य सर जुन यतिखेर महानायक राजेश शर्मालाई परराष्ट्र मन्त्री बनाउने भन्ने कुरा पनि आएको छ यो जुन
जेएनजे आन्दोलनले चाहेको रोजेको जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारमा जुन मन्त्री परिषदमा महानायक राजेश हमाल जाने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ? महानायक राजेश हमालको पारिवारिक पृष्ठभूमिको आधारमा पनि उहाँ मन्त्री बन्न उपयुक्त हुनुहुन्छ भन्ने लाग्यो होला, राइट म्यान इन राइट प्लेस सोचियो होला। जस्तो उहाँको बुवा चुडाबहादुर हमाल परराष्ट्र सेवाको अत्यन्तै राम्रो कर्मचारी हुनुहुन्थ्यो, पाकिस्तानको लागि राजदूत हुनुभयो। अब राजेश हमालज्यूले पनि रसियामा पढ्नुभयो, चण्डीगढबाट उच्च डिग्री प्राप्त गर्नुभयो। उहाँ राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ, गुड स्पिकर हो, उहाँको नलेज पनि राम्रो छ भन्ने हिसाबले पर्दामा हे भनेर महानायकको छवि बनाएको राजेश हमाल, जसको बुवा कुनै समय हजुरबा माओवादीपट्टिको हजुरबा डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो र महासचिव पनि बन्न सफल हुनुभयो। दरबारमा पसेर राजसभा स्थायी समितिको सभापति हुनुभयो, मन्त्री हुनुभयो होइन। त्यो हिसाबले उहाँको लिगेसी जोडिन्छ भनेर होला। अब म सुन्दैछु उहाँ मन्त्री हुने हो भने छिटोभन्दा छिटो विदेश भ्रमण टुङ्ग्याएर नेपाल आउँदै हुनुहुन्छ। अब यस्तो जगदीश खरेललाई सञ्चार मन्त्री नियुक्त गरिन्छ भने त्योभन्दा कता हो कता क्यापेबल मान्छे महानायक राजेश हमाललाई परराष्ट्र मन्त्री बनाउनु अनौठो होइन। फेरि सुशीला कार्कीजीको सरकार हेर्दा त्यस्तै व्यक्तिहरूलाई अटाएको देखिन्छ। मलाई लाग्छ त्योभन्दा पनि राम्रो उहाँलाई पर्यटन मन्त्री संस्कृति मन्त्री नै राम्रो हुन्छ, किनभने कला साहित्य सम्बन्धी त्यो क्षेत्र हो। हस्, धन्यवाद।